हेलो साथीहरु नमस्कार। तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। यदि तपाईले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण भिडियोहरू तपाईले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल वा ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेटहरू हामीले यस YouTube च्यानलबाट अपलोड गरिराखेकै हुन्छौं। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको विषयवस्तु रहेको छ गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू रहेका छन्। कृपया तपाईहरु लोकसेवाको जुनसुकै पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो प्रश्नहरू निकै नै महत्त्वपूर्ण हुन्छ र हामीले अधिकृत क्याडेट लगायत असै इन्स्पेक्टरका केही मोडल सेटहरू अपलोड गरिराखेकै छौं। कृपया तपाईहरुले त्यो पनि हेर्न सक्नुहुनेछ र नयाँ हुनुहुन्छ र त्यो तयारी गर्ने साथीहरु हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। सुरु गरौँ आजको विषयवस्तुबाट। एक नम्बरमा प्रश्न रहेको छ जापानबाट प्रदान गरिने 6औं कोबासाई फाउन्डेसन पुरस्कार 2020 बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर सुदीप श्रेष्ठ। नेपालीमा क्यान्सरको उपचार तथा रोकथाममा उल्लेखनीय योगदान गरेको भन्दै जापानको कोबासाई फाउन्डेसनले डाक्टर श्रेष्ठलाई सो प्रदान गरेको हो। थाइल्यान्डका डाक्टर अरुणी देचाफुन्कुल र हङकङका प्राध्यापक डाक्टर टोनी मोक पनि सो पुरस्कारबाट सम्मानित भएका। पुरस्कारको राशि 5 लाख जापानी रहेको थियो। 2 नम्बरमा रहेको छ विक्रम सम्वत 2078 असार 9 मा सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ? कविता राई हुनुहुन्छ। उहाँ भोजपुरबाट। कविताको शीर्षक उहाँको कविता रहेको थियो देशको नक्सा। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा राईको देशको नक्सा शीर्षकको कविता प्रथम भएको थियो। त्यसैगरी अमृता स्मृति धादिङको कविता डढेलोपछि पनि बसन्त आउँछ द्वितीय र सविता बराल ताप्लेजुङको कविता आमा म रोए आमा म आए अब, निरञ्जना कुमारी चन्द बर्दियाको कविता युगिन प्रतिध्वनि र प्रकाश सिलवाल नुवाकोटको कविता रहेको थियो बोधि सत्वको खोप तृतीय भएका। त्यसै प्रथम द्वितीय र तृतीय हुने कविता कवि कवयित्रीलाई क्रमशः 50,000, 40,000 र 30,000 रुपैयाँ नगद पदक तथा प्रमाणपत्र प्रदान गरिएको थियो। महोत्सवमा प्रतियोगिताका लागि नेपाल सहित 9 मुलुकका 764 जना कवि कवयित्रीका कविता प्राप्त भएकामा 41 जनाको कविता वाचनका लागि छनौट गरिएको थियो। विक्रम सम्वत 2022 देखि नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो वार्षिक उत्सवका अवसरमा हरेक वर्ष असार 9 गते राष्ट्रिय कविता महोत्सव आयोजना गर्दै आएको छ। प्रतिष्ठानको प्रथम कविता महोत्सवमा भैरव अर्याल प्रथम भएका थिए। त्यसैगरी हामी 3 नम्बरतिर जाउँ। 3 नम्बरमा रहेको छ दोस्रो लहरको कोभिड-19 महामारीका कारण रोकिएको राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान कहिलेदेखि खुला गर्ने निर्णय गरियो? अन्तर्राष्ट्रिय उडान विक्रम सम्वत 2078 असार 10 गते र आन्तरिक उडान विक्रम सम्वत 2078 असार 17 गतेबाट गर्ने निर्णय गरिएको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21 मा। यो दिवस सन् 2015 देखि मनाउन थालिएको हो। 5 नम्बरमा रहेको छ मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? यो कानमा हुन्छ। सबैभन्दा लामो हाड चाहिँ तिघ्रामा हुने गर्दछ। 6 नम्बरमा रहेको छ नेपालमा पाइने गुराँसको प्रकार कति रहेको छ? 32 प्रकार रहेको छ। 7 नम्बरमा रहेको छ आइफेल टावरका डिजाइनर को हुन्? अलेक्जेन्डर गुस्ताफ रहेका छन् आइफेल। 8 नम्बरमा रहेको छ एउटै आय वर्षमा एक भन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता भनेर चिनिन्छ। एक आय वर्षमा
आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आय स्रोतका आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलाउन गर्न पाउने वा त्यस्तो कर खर्च लेख्न पाउने जस्ता व्यवस्था गरिएको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्त दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो कर मुक्ति सम्झौता गर्न विश्वव्यापी प्रचलन रहेको छ। 9 नम्बरमा रहेको छ हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? यो मेघौली चितवनमा रहेको छ। 10 नम्बरमा रहेको छ चार वेद अन्तर्गत कुन कुन वेद पर्दछन् भनेको छ। यसमा ऋग्वेद, त्यसैगरी यजुर्वेद, सामवेद र अर्थवेद रहेका छन्। यसमा 4 उपवेद र 4 उपवेद अन्तर्गत के पर्छन् भने धनुवेद, त्यसैगरी आयुर्वेद र गन्धर्ववेद र स्थापत्यवेद रहेका छन्। स्थापत्यवेद 11 नम्बरमा रहेको छ सबैभन्दा पहिलो दैत्य सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो? यो मलेसिया रहेको छ। सन् 1960 जनवरी 1 मा गरेको थियो। 12 नम्बरमा रहेको छ पेन इन्टरनेसनलको स्थापना कहिले भएको हो? यो सन् 1921 मा भएको हो। पेनको पूरा रूप पोइट्स एसियस्ट एन्ड नोभेलिस्ट रहेको छ। यस संस्थाको स्थापनामा योगदान गर्ने क्याथरिन एमी डाउसन स्कट र जोन ग्याल्सवर्दी रहेका छन्। त्यसैगरी यसको मुख्यालय लन्डनमा रहेको छ भने यस संस्थाले लेखकहरूबीच सहयोग र सामिप्यता बढाउने कार्य गर्ने गर्दै आएको छ। 13 नम्बरमा रहेको छ लोनली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972 मा। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी होइलर र मौरिन होइलर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइड बुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा वितरण गर्ने यसको मुख्यालय अस्ट्रेलियाको मेलबोर्न शाखा कार्यालय लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको छ। त्यसैगरी 14 नम्बरमा रहेको छ नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? त्रिपुरेश्वर काठमाडौँमा रहेको छ। 15 नम्बरमा रहेको छ दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? यो चाहिँ 2वटा रहेका छन्, जुन चाहिँ बोलिभिया र पाराग्वे रहेका छन्। त्यसैगरी 16 नम्बरमा रहेको छ नेपालमा छापाखानाको सुरुवात कहिले भएको थियो? नेपालमा छापाखानाको सुरुवात विक्रम सम्वत 1908 मा भएको थियो। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका। त्यसैगरी प्रेसको शिरमा गिद्धको चित्र भएकोले यसलाई गिद्धे प्रेस भनिएको। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको हो। 17 नम्बरमा रहेको छ उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भने दक्षिण ध्रुव पत्ता लगाउने को हुनुहुन्छ? रोल्ड एमन्डसेन रहेका छन्, नर्वेका रोल्ड एमन्डसेन। 18 नम्बरमा रहेको छ गाउँपालिका अधिकतम कतिवटा रहन्छन्? गाउँपालिकामा अधिकतम 21 वटा रहन्छन्। 19 नम्बरमा रहेको छ सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? यो पोखरा महानगरपालिका रहेको, जसमा 33 वटा वडा रहेका छन्। त्यसैगरी 20 नम्बरमा रहेको छ राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरिएको हो? 2077 जेठ 5 गते राजपत्रमा प्रकाशित। यो सँगै आदिवासी जनजातिको सङ्ख्या 60 पुगेको। मन्त्री परिषदको विक्रम सम्वत 2076 माघ 20 गते
बीचको बैठकले राणा थारूलाई सो सूचीमा सूचीकृत गर्ने निर्णय गरेको। राणा थारू विशेष गरी कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने गर्दछन्। 21 नम्बरमा रहेको छ स्वास्थ्य क्षेत्रमा कार्य गर्ने नेपालको कुन निकायले अन्तर्राष्ट्रिय गुणस्तरको मान्यता आइएसओ 15819 2012 प्राप्त गरेको हो भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले। 22 नम्बरमा रहेको छ सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्? 3 वटा रहेका छन्, नेपाल, भुटान र अफगानिस्तान रहेका छन्। 23 नम्बरमा रहेको छ नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सन् 2018 चैत 2 गतेदेखि। त्यसैगरी अर्को रहेको छ महोत्तरी र अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले गरिएको हो? यो विक्रम सन् 2076 भदौ 24 गते। विक्रम सन् 2076 भदौ 24 गते गरिएको थियो। करिब 2 दशकदेखि चर्चामा रहेको महोत्तरी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले साकार रूप लिएको दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइनका रूपमा रहेको यो पाइपलाइनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्ष नरेन्द्र मोदी द्वारा संयुक्त रूपमा गरिएको थियो। प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमबाट र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नयाँ दिल्ली स्थित हैदराबाद भवनबाट हाइटेक प्रविधिबाट स्विच थिचेर उक्त पाइपलाइन परियोजनाको उद्घाटन गरिएको। पाइपलाइन मार्फत प्रति घण्टा 200 किलोलिटर इन्धन अमलेखगञ्जको डिपोमा खसाल्न सकिने। महोत्तरीदेखि रक्सोल को नेपाल भारत सीमासम्म 32.80 किलोमिटर र सीमादेखि अमलेखगञ्ज स्थित डिपोसम्मको 36.28 किलोमिटर दूरीमा पाइपलाइन बिछ्याएको। भारत बिहारको पटनादेखि अमलेखगञ्जसम्मको पाइपलाइन 268 किलोमिटर रहेको। नेपालमा खपत हुने डिजेल मध्ये 70% अमलेखगञ्जबाट आपूर्ति हुँदै आएको छ। यस परियोजनाको सुरुवातसँगै भारतबाट नेपालमा हुने गरेको पेट्रोलियम पदार्थ ढुवानीमा समयको बचत, सवारी यातायात कमी तथा वायु प्रदूषण कम हुने विश्वास गरिएको छ। पाइपलाइनको नेपालतर्फको करिब 36.28 किलोमिटरको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। त्यसैगरी 25औं प्रश्न रहेको छ अर्थवाच भनेको के हो? विश्वका विभिन्न मुलुकको वातावरण सम्बन्धी खोज अनुसन्धान कार्यक्रम सहयोग पुर्याउँदै आएको एक गैर सरकारी संस्था रहेको छ। 26 नम्बरमा रहेको छ नेपालको कुन संग्रहालयमा चन्द्र चट्टान संग्रह गरिएको छ? यसमा रहेको छ नेपालको कुन संग्रहालयमा चन्द्र चट्टान संग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय संग्रहालय सन् 1969 जुलाई 20 मा पहिलोपटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीहरूले ल्याएको चन्द्र चट्टान मध्ये केही टुक्रा नेपालमा पनि ल्याएको र ती टुक्रा राष्ट्रिय संग्रहालयमा संग्रह गरिएको। ती अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ, एडमन्ड हिल, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16 मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुलाई 20 मा चन्द्रमा लगायत चन्द्र धरातलमा पुगेका यानबाट पहिलो पटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रोमा अल्ड्रिन थिए।
एपोलो 11 ले ल्याएको चट्टानका 4 वटा टुक्रा पिउन सन् 2027 मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याएको एक टुक्रा चट्टान पनि राष्ट्रिय संग्रहालयमा प्रदर्शनीमा राखिएको छ। 27 नम्बरमा रहेको छ राशि 12 वटा छन् भने नक्षत्र कतिवटा छन्? 27 वटा। राशि 12 वटा छन् भने नक्षत्र 27 वटा रहेका छन्। 28 नम्बरमा रहेको छ अन्डा पार्ने स्तनधारी जीव कुन हो? यो प्लेटिपस रहेको छ। प्लेटिपस रहेको छ अन्डा पार्ने स्तनधारी जीव। त्यसैगरी 29औं प्रश्न रहेको छ सबैभन्दा लामो दिन कहिले हुन्छ? यो जुन 21 जुनमा हुन्छ। सबैभन्दा छोटो दिन डिसेम्बर 22। सबैभन्दा लामो दिन जुन 21 मा हुन्छ भने सबैभन्दा छोटो दिन डिसेम्बर 22 मा हुन्छ। यो प्रश्न कयौं पटक लोकसेवाले सोधिसकेको छ। 30 नम्बरमा रहेको छ कुन ग्रहलाई किङ अफ द प्लानेट भनेर चिनिन्छ? बृहस्पति चिनिन्छ। प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। साथीहरू यो गोरखाबल्दमा प्रकाशित एउटा महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर रहेको थियो। तपाईहरुले लोकसेवा तयारी गर्ने साथीहरूलाई विशेष महत्त्वपूर्ण हुन सक्छ। यसमा केही प्रोनाउन्सिएसन अर्थात् उच्चारण गर्दाखेरि केही त्रुटि हुन सक्छ। तपाईहरुले स्क्रिनमा जस्तोको त्यस्तै चाहिँ देख्न सक्नुहुनेछ। भन्दै यो एउटा महत्त्वपूर्ण अपडेट रहेको थियो। तपाईहरुलाई लोकसेवा तयारी गर्ने साथीहरूलाई विशेष महत्त्वपूर्ण हुने गर्दछ। यो कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। हामीले दैनिक यसो केही न केही महत्त्वपूर्ण भिडियोहरू अर्थात् अपडेटहरू चाहिँ गरिराखेकै हुन्छु। भन्दै म पनि यस विषयबाट बिदा हुन चाहे। हवस् त, नमस्कार, जय नेपाल।